खरसाङ का संपूर्ण मेरो दाजुभाइ दिदी बहिनी तथा यस सभा का सम्माननीय सभाध्यक्ष दार्जिलिङ पहाड़ का राजनीति का विश्वपितामा मानिने सिनियर कमरेड आरबी राई सर भर्खरै मात्र मञ्चमा पौकष्ट गरेर उपस्थित हुनुभएका गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू सभामा उपस्थित सम्पूर्ण हाम्रा पार्टीका अलायन्स पार्टीका विभिन्न पार्टीका सम्माननीय अध्यक्षहरू तथा सभामा आसीन अब समयको अभाव छ राजु विष्टजीको आगमन भयो मन्त्रीको आगमन भइसकेको छ अब सबैलाई सम्बोधनमा राख्नु सकिँदैन तर भए पनि एउटा महान अब उहाँको वर्णन डाक्टर महेन्द्र पी लामाको वर्णन त हजार जिब्रो भएको शेषनागले पनि गर्नु सक्दैन स्वयं सरस्वती मेरो कण्ठमा आयो भने म गर्नु सक्दिनँ उहाँ जातिको के हो एउटा ध्रुव तारा पाउँदैन गोर्खा आमाको कोखबाट सुभाष घिसिङ र महेन्द्र पी लामा जस्तो व्यक्ति अब जन्मिँदैन जन्मिँदैन जन्मिने छैन यो पहाडमा र अब सर्टकटमा अब मैले सबै कुरा सर्टकट गरेको छु समय नै सर्टकटको रिल पनि सर्टकटको एक मिनटमा भइहाल्ने लामो छैन अब त्यहाँना तन्काउने छैन विवान भन्ने कुरा छैन आफ्नै मान्छेलाई गोर्खाल्यान्ड बताउने कुरा छैन भयो तुल्यौ माग्यौ सबैलाई थाहा छ दिल्लीदेखि कलकत्ता कलकत्तादेखि चारैपट्टि थाहा छ गोर्खाको माग के हो हाम्रै मान्छेलाई बताउने हाम्रै मान्छेलाई भट्ट्याउने खरसाङको मोटर स्ट्यान्डमा चिच्चाको चिच्चाकै सुमेरो मञ्चमा चिच्चाको चिच्चाकै गीताङ्गे डाँडामा चिच्चाको चिच्चाकै वी वान छैन अब अब दिनेको मुटु हेर्नुपर्छ दिनेले के दिने त दिनेले आमाले के दिने अब दिल्ली हाम्रो आमा हो बिहारीलाई खिर दिने बङ्गालीलाई दही दिने मही दिने अरूलाई गाईको दुध दिने गोर्खालाई चाहिँ भेडाको बाख्राको दुध दिने मिल्दैन नि त हो मिल्दैन गोर्खाको लागि तिम्रो छातीमा कति माया छ अब प्रमाण गर्नु पर्यो बोडोलाई न्याय देऊ तिमीले नागालाई न्याय देऊ मिजोलाई न्याय देऊ चारैपट्टि तिमीले न्याय बाँड्यौ तिम्रो हृदयमा के छ गोर्खाको लागि अब त्यो देखाउने समय आयो कसैलाई भुइँमा कसैलाई काखमा कसैलाई दरीमा कसैलाई बोरामा यो पोल्टे नीति अब गर्नु हुँदैन गोर्खाले माया गरेको दिल्लीको सरकारलाई माया गरेको हामीले जहिले पनि पटक पटक बङ्गालको विरोधमा दिल्लीमा हाम्रो प्रतिनिधिहरू पठाएको न्याय पाउने जग्गा दिल्ली हो दिल्लीतर्फ फर्केर हामीले अब राजनीति गर्नुपर्छ आफ्नो मान्छेतर्फ फर्केर होइन प्रजातान्त्रिक मोर्चाको भाइहरू पनि साथीहरू पनि गोर्खा हो उनीहरूको हृदयमा पनि गोर्खापन छ गोर्खा तन छ गोर्खा मन छ हो उनीहरूको राजनीतिक बाध्यता हो राजनीतिक बाध्यता उनीहरूले पनि हामीलाई नै हाल्छ खबर आइसक्यो उनीहरूले पनि हामीलाई हाल्छ अनि दाजुले पनि हामीलाई हाल्छ लेखेर राख्नु उसमा पनि गोर्खापन छ जेल खटेर उनीहरूमा पनि छ हो एउटा मजबुरी छ हर घर जल नभएर अब हर घर गोपाल लामा भन्दै छ यस्तो के छ है यस्तो केहरू भन्दैछ अब यस्तो राजनीतिहरू भट्ट्याउँदैछ तपाईँहरूलाई धेरै समय दिउँदिनँ राजु मिश्र आइन्जेल मेरो संक्षिप्तमा म आफ्नो वक्तव्य राख्छु त्योपछि किरण रिजुजी आएपछि यहाँहरू वक्तव्य राख्ने क्रममा अलिकति म अब अलिकति स्वर पनि तानेको जस्तो भयो खै कसले खेल्दैछ अब तन्त्रान्त्रिक खेल्दैलाई तर मेरोमा पनि छ डरलाग्दो हो यो पनि
मलाई तान्दै जा, अब फुक्दै जा, यसले भाषण दिनु नसकोस् भनेर अब कामा क्षतिर काका चण्डीपादहरू लाउँदैछ, खोर्सानी पनि डराउँदैछ अरे। जिम्बाको आवाज झ्याप्फे बनाउनु, यहाँनिर एउटा जिम्बा छैन, हजारौँ जिम्बाहरू छ, हजारौँ विमल गुरुङहरू छ, हजारौँ आरबी राईहरू छ, तपाईँ जबसम्म जिउँदो छ हामी छौँ। हो, हामी विभिन्न रङको छौँ, कोही हरियो, कोही टाटे पाक्ने, कोही रातो, तर सबैमा सबैमा गोर्खापन छ, गोर्खा मन छ। यो कर्सियङको ऐतिहासिक जग्गामा यस्तो म खेलाइजी गरेर बोल्नु मिल्दैन। 2 जुन 1995 एउटा क्रान्तिकारी भाषण दिएका थिए गोर्खाल्यान्डको जन्मदाता सुभाष घिसिङले, यही मन्टिभिट ग्राउन्डबाट उहाँ बोलेको थिए, माटो जाति अनि अस्मिताको कुरा गरेको थिए। त्यो भाषण केवल एउटा भाषण थिएन, बोलेको गीता थियो, यीशु ख्रीष्टले बोलेको बाइबल थियो, अल्लाहले बोलेको कुरान थियो, त्यस्तो थियो त्यो उद्घोष। उहाँको कर्स्याङको मन्टिभिटको भाषण, 1986 भाषण, आज पनि कतिपय नेताहरूले त्यो भाषण दिनु सक्दैन, त्यस्तो भाषण दिनु सक्दैन, त्यो गहिरो थियो। र अब तपाईँहरू घर जाने, आत्मा चिन्तन गर्ने, मनन गर्ने, कोषलाई जिताउने, तपाईँको ब्यालेट त्यो बुलेटको विरोधमा हुनुपर्छ, जुन बुलेटले हाम्रो 13 दाजुभाइहरूलाई छातीमा ठोकेको छ, त्यो बुलेटको घाउ मेरो छातीमा आजै पनि दुखेको छ, तपाईँको छातीमा त्यो बुलेटको घाउ दुखेको हुनुपर्छ। पालमा, कर्सानमा, चियाबारीमा, सिङ्कोलाबारीमा गोर्खा मरेको छैन भनेर आजको दिन तपाईँले प्रमाण दिनुपर्छ, प्रमाण दिनुपर्छ पहाडमा गोर्खा जिउँदैछ भनेर। भन्नु धेरै छ, हेर्नुहोस्, चार्ली च्याप्लिन भन्नु पनि छ, अरूलाई गाली नगरी राजनीति गर्नु भन्ने पनि अग्रजहरूले सिकाउनु भएको छ, त्यो मान्नु पनि पर्यो। तर हेर्नुहोस्, मान्छेको कुरा छोड्नुहोस्, गोर्खाको कुरा छोड्नुहोस्, सुँगुरले पनि यो पालि त बिजेपी लायो अरे, गाईले पनि बिजेपी लायो अरे, कुखुरा बाख्राले पनि मालिकलाई भन्दैछ अरे बिजेपीलाई हानेर भने हामी बाँच्नै छोडिदिन्छु, सुँगुरले भन्दैछ अरे हामी पुष्टाउनै छोडिदिन्छु, गाईले पनि दुध दिनै छोडिदिन्छु, किन भनेको त मोदीको चामल खाएर अब सबै सबै पुस्टेको छ, सबै सबै। र अब यस्तै छ, भन्नु त धेरै आउँछ भाषण दिनु, औ अब डाक्टर महेन्द्र पिलामा त अब पोस्ट पिएचडी के हो भाषणमा, म पनि पिएचडी हो भाषणमा, तर भाषण खालि गरेर हुँदैन रहेछ, भाषण जग्गा राशन पनि आउनु पर्यो। गोर्खाल्यान्डको कुराहरू छ, ठुलो कुराहरू हो, दिल्लीमा चाहिन्छ, अब दिल्लीमा पहिला हो पावर सल्युसनमा हामीले काम गऱ्यौँ, पोलिटिकल फाइट थियो त्यति बेला, लडाइँ थियो पावर सल्युसन, हात हतियार उठाएर त्यति बेला त्यस्तै प्याटर्न थियो, नर्थ इस्टमा त्यस्तै प्याटर्न थियो, बन्दुक उठाउनु पर्ने, खजुवा पड्काउनु पर्ने, त्यति बेला कमजोर थियो देश, आइसियुमा थियो, राजीव गान्धीको माइनोरिटीको गभर्मेन्ट थियो, जसले जे गर्दा पनि हुन्थ्यो, ह्याप्याक ह्याप्याक, इन्डियामा डेमोक्रेसी चाहिँ बाँच्छ कि बाँच्दैन भन्ने थियो। त्यति बेला धेरै नर्थ इस्टको प्याटर्नमा गोर्खाल्यान्ड आन्दोलन भयो, यो 2024 भारत हो, विकसित भारत। त्यति बेला प्रश्न थियो, विल इन्डिया सर्भाइभ, के यो देश बाँच्छ, रसा टुक्रेको थियो, डेमोक्रेसी फसाइल थियो, तर अहिलेको प्रश्न चाहिँ के छ, वेन विल इन्डिया बिकम सुपर पावर, अब भारत कहिले 5 trillion इकोनोमी हुन्छ। डाक्टर महेन्द्र पिलामाले बोल्नुहुन्छ, यो माथि उहाँले बोल्नुहुन्छ, के हो कस्तो छ सङ्घर्ष, त्यति बेला पोलिटिकल फाइट हामीले गऱ्यौँ, योपालि पोलिटिकल गेम गर्नुपर्छ, गेम, पावर सल्युसन होइन, नलेज सल्युसन चाहिन्छ, नलेज सल्युसन, नलेज, बुद्धिले, डिप्लोमेसीले, यसै कारण त राखेको छौँ, डरलाग्दो डरलाग्दो हाम्रो। र बताउनु थुप्रै छ, अरू बेला बताउला, अरू वक्ताहरू पनि छ, रिसाउँछ, जिम्मा खालि किन प्याट्या
अघि मौरी खान्छ भन्दै थियो यहाँ, मौरी खाओ, मौरी त खानु पर्यो, गुहे झिङ्गा खाने के, गुहे झिङ्गा खानु जिम्बाले होइन, मौरी खानुपर्छ। मौरी खानुमा पनि एउटा छ नि त, मौरी भनेको बिस पनि खानुपर्छ। नेतृत्वले म खालि होइन, परिस्थिति आयो भने महादेवले जस्तो बिस पनि खानुपर्छ। मौरीको म खालि होइन, मौरी पनि खानु सक्नुपर्छ। त्यही हो असली नेतृत्व। राबो अन्तमा अन्तमा सुभाष घिसिङको एउटा महान पङ्क्ति, महान पङ्क्ति बोलेर मेरो सम्भाषण अन्त गर्न चाहन्छु। आज मन्त्रीबीटको ग्राउन्ड, बरु बरु म त एकै दिन भए तापनि जङ्गली पाकको मुटु पैसो मागेर मूल सडपिच आफ्नो पैतलाको दामहरू छाडिराख्छ मन लाग्छ, ताकि नेपोलियनको घोडा हात सोस, हिटलरको हातबाट पिस्तोल खसोस, ज्यानमा सुनेको बलभद्रलाई तिर्खा लागोस्, तिर्खा लागोस्, फेरि तिर्खा लागोस्। जय गोर्खा।